नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा वैशाख 30 मा सार्वजनिक विदा प्रस्ताव। 4 दिन विकल्प खोज्न विद्यालयहरूलाई अनुरोध। क्याम्पसहरूमा 23 दिन विदा दिने त्रिभुवन विश्वविद्यालयको निर्णय। गठबन्धन दलहरूको निर्णय कार्यान्वयन गर्न पार्टी कार्यकर्तालाई प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाको अपिल। परिवर्तनलाई जोगाउन गठबन्धन गर्नु परेको भनाई। देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैर हवामा वाइड बडी विमान अवतरण। परीक्षण उडानबाट पर्यटन मन्त्री आले सहित अधिकारीहरू गौतम बुद्ध विमानस्थलमा। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.84% हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। 48.5 खर्ब बराबर पुग्यो अर्थतन्त्रको आकार। राष्ट्रसङ्घीय महासचिव गुटरेस रसियाको भ्रमणपछि युक्रेनमा। कियभमा रुसी आक्रमणबाट क्षतविक्षत द्वन्द्वग्रस्त क्षेत्रहरूको अवलोकन गर्दै। र नेपाली राष्ट्रिय फुटबल खेलाडी र प्रशिक्षक अल्मुताइरी बीचको विवादले चर्को रूप लिँदै प्रशिक्षकको दुर्व्यवहार विरुद्ध उत्रिएको खेलाडीको दाबी। समाचार अब विस्तारमा। आज वैशाख 15 गते पनि सकिएको छ र वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन 2079 आउन अब 15 दिन मात्रै बाँकी छ। निर्वाचन विशेष। निर्वाचन आयोगले वैशाख 30 गते शुक्रबार नेपालभर सार्वजनिक विदा दिन नेपाल सरकार समक्ष प्रस्ताव गरेको छ। त्यस्तै मतदान केन्द्र तोकिएका विद्यालयमा वैशाख 28 देखि 30 गतेसम्म विद्यार्थीहरूको भौतिक उपस्थिति नगराई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन पनि आयोगले अनुरोध गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मतदान हुने दिन वैशाख 30 गते शुक्रबार नेपालभर सार्वजनिक विदा दिन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गरेको हो। आयोगले निर्वाचनका लागि मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचना मतदान प्रयोजनका लागि उपयोग गर्नलाई त्यस्ता भवन र भवन परिसर वैशाख 28 गतेदेखि वैशाख 30 गतेसम्म उपलब्ध गराउन सरकारलाई आग्रह गरेको छ। मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालनका लागि मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूमा भौतिक उपस्थिति नगराई भर्चुअल कक्षा सञ्चालनको व्यवस्था मिलाउन पनि आयोगले आग्रह गरेको छ। मिति 2079 वैशाख 28 गतेदेखि मिति 2079 वैशाख 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकोले उक्त मतदान केन्द्र तोकिएका विद्यालयहरूका विद्यार्थीहरूको भौतिक उपस्थिति नगराउन र सो अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने। यसैबीच आयोगले हालसम्म 72 जिल्लाका 1,77,75,000 मतपत्रको छपाई सम्पन्न भएको बताएको छ। त्यसैगरी हालसम्म 33 जिल्लाका लागि 51,81,000 मतपत्रको ढुवानी गरिएको छ। आजसम्म 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई सम्पन्न भएको छ। हालसम्म 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिएको छ। आयोगमा प्राप्त उम्मेद्वारहरूको अध्यावधिक तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेद्वारको मनोनयन दर्ता भएको आयोगले जनाएको छ। उम्मेद्वारहरूको मनोनयन सकिएसँगै पूर्व निर्धारित कार्यतालिका अनुसार हाल मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ भइरहेको आयोगले बताएको छ। वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। शिव पङ्गनीको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। त्रिभुवन विश्वविद्यालयले 23 दिन बिदा दिने निर्णय गरेको छ। विश्वविद्यालय अन्तर्गत सूचना तथा जनसम्पर्क महाशाखाले आज एक विज्ञप्ति प्रकाशित गरी यही वैशाख 22 गतेदेखि जेठ 13 गतेसम्म त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण क्याम्पसमा बिदा दिने जानकारी दिएको हो। विज्ञप्तिमा
चालु शैक्षिक सत्रको वर्षे बिदाका सम्बन्धमा सत्रान्त बिदा दिइने क्याम्पसका हकमा सम्बन्धित अध्ययन संस्थानबाट निर्णय गरे बमोजिम गर्ने र अन्य क्याम्पसका हकमा सम्बन्धित संस्थानबाट निर्णय गरे बमोजिम गर्ने तथा अन्य क्याम्पस, विभाग र स्कुलका हकमा विद्यार्थीको नियमित परीक्षा सञ्चालन यथावत रहने गरी 2079 वैशाख 22 गतेदेखि जेठ 13 गतेसम्म 23 दिन चालु शैक्षिक सत्रको वर्षे बिदा दिने निर्णय भएको उल्लेख छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक र परिवर्तनकारी पक्षका उम्मेद्वारलाई नेतृत्वमा निर्वाचित गरे स्थानीय तहसम्म नै लोकतन्त्रका आधार स्तम्भलाई सुदृढ बनाउनु आजको आवश्यकता भएको बताउनु भएको छ। उहाँले आज एक अपिल जारी गरी संविधान विरोधी तथा लोकतन्त्र विरोधी प्रवृत्तिलाई निर्वाचनको माध्यमबाट परास्त गरेर स्थानीय तहका निकायसम्म लोकतान्त्रिक र परिवर्तनकारी पक्षका उम्मेद्वारलाई नेतृत्वमा निर्वाचित गरी स्थानीय तहसम्म नै लोकतन्त्रका आधार स्तम्भलाई मजबुत बनाउनु पर्ने उल्लेख गर्नुभएको हो। मुलुकमा लोकतान्त्रिक र परिवर्तनकारी शक्तिका बीचमा तालमेल र सहकार्य गरी मुलुकलाई राजनैतिक स्थायित्व र सहज निकास दिनुपर्ने यथार्थतालाई आत्मसात गरी यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा बीचमा देशभर नै स्थानीय अवस्था अनुसार चुनावी तालमेल गर्ने निर्णय भएको थियो। गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले चितवनको भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारी दिनुभएका नेपाली कांग्रेसका नेता जगन्नाथ पौडेल सहित उहाँलाई प्रस्तावक र समर्थकलाई भेट गरी उम्मेद्वारी फिर्ता गर्न आग्रह गर्नुभएको छ। मन्त्री खाँडले उम्मेद्वारी फिर्ता लिएर गठबन्धनलाई सघाउन आग्रह गर्नुभएको हो। पौडेलसँगको भेटपछि पत्रकारसँग कुराकानी गर्दै मन्त्री खाँडले स्वतन्त्र उम्मेद्वारी दिनुभएका पौडेलले पार्टीको निर्णयलाई कार्यान्वयन गर्न मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। पार्टीले विषम परिस्थितिमा गठबन्धन गरेको र त्यो निर्णयलाई सबैले कार्यान्वयन गराउन आफूले विशेष आग्रह गरेको बताउनुभयो। मन्त्री खाँडले गठबन्धनमा आबद्ध सबै दललाई लाभ हुने बताउनुभयो। गृहमन्त्रीसँगको भेटपछि नेता जगन्नाथ पौडेलले आफू आफ्नो उम्मेद्वारीबाट फिर्ता नहुने ठाउँमा पुगेको जानकारी मन्त्री खाँडलाई गराएको बताउनुभयो। यसै विषयमा कुराकानी गर्नका लागि हाम्रा चितवन संवाददाता ईश्वर जोशी यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ईश्वरजी, आज नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँड गठबन्धनको भावना अनुसार त्यहाँ गठबन्धनको जुन भावना छ, जुन निर्णय छ कार्यान्वयन गराउनका लागि पुग्नु भएको थियो र संवाद पनि गर्नुभयो। कांग्रेसको तर्फबाट स्वतन्त्र उम्मेद्वारी दिनुभएका उम्मेद्वारलाई फिर्ताको प्रयास र मनाउने प्रयास पनि गर्नुभयो। यसबारेमा अलिकति जानकारी विस्तृतमा गराइदिनुस् न। प्रक्रिया कहाँसम्म पुग्यो, फिर्ता हुनेछ वा छैन, के छ अहिलेसम्मको स्थिति? धन्यवाद श्वेताजी। नेपाली कांग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँड आज दिनभरि नै अब नेपाली कांग्रेसका नेताहरूलाई भेट्नुका साथै विभिन्न नेताहरूसँग भेटघाट गरेर छलफल चाहिँ जारी राख्नु भएको छ। दिनभरि आज तपाईँले भने जस्तै उहाँका समर्थक कृष्ण प्रसाद सापकोटा र समर्थक मीना खरेललाई पनि उहाँले भेटेर चाहिँ यो उम्मेदवारी फिर्ताको लागि चाहिँ आग्रह गर्नुभएको छ। त्यस्तै गरेर स्वतन्त्र उम्मेदवार दिनुभएका जगन्नाथ पौडेललाई पनि उहाँकै निवासमा गएर उहाँसँग भेट गरेर नेपाली गठबन्धनलाई चाहिँ सहयोग गर्न उहाँले आग्रह गर्नुभएको थियो। र अझ पनि अब मैले भर्खरै जगन्नाथ पौडेललाई मैले फोन सम्पर्क गरेको थिएँ। उहाँले के भन्नुभएको छ भने अहिले पनि मैले बैठकको लागि बोलाएको छ भनेर अहिले पनि बैठक चलिरहेको अवस्था छ श्वेताजी। भनेपछि के छ, यहाँले कांग्रेसका नेताहरूसँग, स्थानीय नेताहरूसँग कुराकानी गर्दाखेरि र उम्मेदवारी जसले दिनुभएको छ स्वतन्त्र उम्मेदवार नेपाली कांग्रेसका नेता जो स्थानीय हुनुहुन्छ, के छ सम्भावना फिर्ता लिने र गठबन्धनका उम्मेदवारलाई नै साथ दिने सम्भावना कतिको देख्नुहुन्छ र अन्य नेता कार्यकर्ताहरूको भनाइ के छ यस विषयमा? मैले नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य टेक प्रसाद गुरुङसँग पनि कुरा गरेको थिएँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने केन्द्रले स्थानीय भरतपुरको चाहिँ जनभावनाको कदर नगरेको कारणले यो अवस्था आएको हो। कमसेकम अब गठबन्धनै गर्दाखेरि पनि उपमेयरको लागि पनि केन्द्रले सिधै हस्तक्षेप गरेर चाहिँ नावली गर्नुमा चाहिँ यो कुराले पनि अलिकति आक्रोश चाहिँ थपिएको हो। यहाँको
नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूमा भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। अब स्वतन्त्र उम्मेदवारको हकमा चाहिँ मैले उहाँसँग कुरा गर्दाखेरि मेरो अडान चाहिँ कायमै छ, मेरो उम्मेदवारी कुनै पनि हालतमा फिर्ता हुँदैन भनेर उहाँले चाहिँ अडान राखिराख्नु भएको छ। ईश्वरजी, अलिकति अघि तपाईँले जगन्नाथ पौडेलले अहिले साँझ पनि बैठक छ, बैठकमा बोलाइएको छ भनेर भन्नुभयो भनेर उल्लेख गर्दै हुनुहुन्थ्यो। कोसँग बैठक? गृहमन्त्री अहिले पनि त्यहीँ हुनुहुन्छ? गृहमन्त्री आज दिनभरि बैठकपछि काठमाडौँ फर्किने भन्ने चाहिँ कार्यक्रम थियो, तर चितवनकै केही नेताहरूको आग्रहमा उहाँ आज पनि चितवनमा नै बस्नुभएको छ र अहिले पनि उहाँ बैठकमा नै व्यस्त हुनुहुन्छ। राजेन्द्रजी, बैठक भनेको जगन्नाथ पौडेललाई मनाउने बैठक हो यो? जगन्नाथ पौडेल लगायत केन्द्रीय सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू लगायतका जिल्लाका सभापति, पूर्व सभापतिहरूसँग चाहिँ बसेर उहाँलाई चाहिँ मनाउने प्रयासमा हुनुहुन्छ उहाँ। अघि अर्को कुरा भन्नुभयो तपाईँले, भरतपुरको उपप्रमुखमा सिधै केन्द्रले हस्तक्षेप गर्यो, त्यसले गर्दाखेरि त्यहाँका कङ्ग्रेसजनहरू रुष्ट हुन पुगेको उल्लेख गर्दै हुनुहुन्थ्यो। उपप्रमुखमा खासमा भएको चाहिँ के हो त? पनि अब मनोनयन दर्ता गर्ने दिनसम्म पनि को उपमेयर हुने भन्ने कुराहरूको कुनै टुङ्गो नलागेको र सिधै केन्द्रले फल्ना उपमेयरको चाहिँ उम्मेदवार हो भनेर चाहिँ नाम पठाइदिँदाखेरि चाहिँ यहाँका नेताहरूमा चाहिँ अलिकति असन्तुष्टि देखिएको हो। धन्यवाद ईश्वरजी। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन संवाददाता ईश्वर जोशी। उहाँसँग हामीले विशेष गरी चितवनको भरतपुर महानगरमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रकोबाट रेणु दाहालले उम्मेदवारी दर्ता गराउनु भएको छ र नेपाली काङ्ग्रेस चितवन यसमा रुष्ट रहँदै आएको छ र यही विषयमा गठबन्धनको भावना विपरीत सबै दललाई एक ठाउँमा ल्याउनका लागि नेपाली काङ्ग्रेसका नेता र गृहमन्त्री बालकृष्ण खाँड अहिले पनि छलफलमा चितवनमै व्यस्त हुनुहुन्छ। यो बारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गाउँ गाउँ गएर स्थानीय तहको निर्वाचन सफल बनाउन आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। तेह्रथुम काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले निर्वाचनले लोकतन्त्र बलियो बनाउने उल्लेख गर्दै स्थानीय तह निर्वाचनमा जुट्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। उहाँले सहमति भएका ठाउँमा सहमति अनुसार गठबन्धन उम्मेदवारलाई मतदान गर्न र सहमति नभएका ठाउँमा आफ्ना उम्मेदवारलाई विजयी गराउन पनि नेता कार्यकर्तालाई आग्रह गर्नुभएको थियो। पाँच दलीय गठबन्धनहरूको बीचमा वार्ता भइरहेका छन्। विभिन्न दलहरूको बीचमा सहमति गरेर जाँदाखेरि सबैले जित्ने। त्यस हुनाले जित सुनिश्चित गर्नका लागि पनि हामीले आफ्नो शक्तिलाई पनि ठिकै आँक्नुपर्छ। प्रत्येकले पनि आफ्नो शक्तिको ठिक मूल्याङ्कन गर्नुपर्छ। कार्यक्रममा अन्य वक्ताले सही सच्चा नीति भएको पार्टी नेकपा एकीकृत समाजवादी भन्दै निर्वाचन मार्फत जनताले सही निर्णय गर्ने विश्वास व्यक्त गरेका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले युवाहरूलाई विदेशमा बेचेर होइन, भारतलाई बिजुली बेचेर देशको विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। आज नेपाली कांग्रेस चुनापति गाउँपालिका केन्द्रीय चुनावी अभियानको बृहत भेलामा बोल्नुहुँदै महामन्त्री शर्माले वैदेशिक रोजगारीमा गएका युवाको पसिनाको कमाई रेमिट्यान्सबाट मात्रै देशको विकास नहुने बताउनु भएको हो। देश विकासका लागि नेपालमा प्रशस्त बाटो रहेको र त्यसमध्ये बिजुली वितरणको कुरालाई ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। यो देश भूकम्प पछाडि बिउजिनतर्फ लाग्यो। तिनै युवकले पठाएको रेमिटेन्सको कारण भूकम्पमा झरिसकेर पनि यो देशको अर्थतन्त्रले सास फेर्न लाग्यो। तर हामी सबै युवकलाई यसको वयसको उमेर जति खाडीमा पठाउन सक्दैनौँ। कार्यक्रममा उपस्थित अन्य वक्ताले नेपाली कांग्रेसले गर्न सक्ने कामहरू मात्रै चुनावी घोषणा पत्रमा उल्लेख गरेको
बताउनु भएको थियो। रामेछापको सुनापति गाउँपालिकाले पनि स्थानीय तहका लागि आजै सार्वजनिक गरेको घोषणापत्रमा स्थानीयको आवश्यकता र स्थानीय सरकारले गर्न सक्ने काम मात्रै समावेश गरेको दाबी गरिएको थियो। स्थानीय तहको निर्वाचन नजिकिएसँगै उम्मेदवारहरूले आफ्ना चुनावी प्रतिबद्धता जनतामाझ राख्ने क्रम जारी छ। काठमाडौँलाई रूपान्तरण गर्ने प्रतिबद्धता सहितका उम्मेदवारहरूका योजना कार्यान्वयन चुनौतीपूर्ण देखिए पनि उम्मेदवारहरू भने काठमाडौँलाई कसरी व्यवस्थित र आधुनिक शहरका रूपमा रूपान्तरण गर्न सकिन्छ भनेर खाका प्रस्तुत गरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरूले आफ्नो उम्मेदवारीसँगै विकासका एजेन्डा लिएर यति बेला आफ्नो पक्षमा मत माग्न केन्द्रित बनेका छन्। अर्कोतर्फ स्थानीय तहको आसन्न निर्वाचनमा कुन पालिकामा कुन दलले बाजी मार्ला भन्ने अड्कलबाजी चलिरहँदा काठमाडौँ महानगरपालिकामा धेरैको चासो देखिन्छ। दलहरूले पनि प्रतिष्ठाको विषय बनाइरहेका छन्। सङ्घीय राजधानी एवं मुलुककै पहिलो महानगरपालिका काठमाडौँ जनसङ्ख्या, भूगोल, आर्थिक एवं प्रशासनिक दृष्टिले बढी चासोको रूपमा लिए पनि व्यवस्थित सहरको रूपमा अघि बढाउन उत्तिकै चुनौतीपूर्ण छ। सत्ता गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको उम्मेदवारले महानगरलाई विकासको मोडल प्रस्तुत गर्दै 7 बुँदे सङ्कल्प प्रस्ताव नै ल्याउनु भएको छ। यहाँका बाटो घाटो नदी नाला सबै हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। यहाँ भन्नुभन्दा अगाडि थुप्रै मेयर भयो, तर अहिले हामीले कुनै पनि कुरामा हामीले देख्न सकेका छैनौँ, राम्रो देख्न सकेका छैनौँ। पिएल सिंहको पालोमा हामीले केही देखेका थियौँ, तर त्यो पछि जस्तो काठमाडौँ छ, जुन रूपमा काठमाडौँ छ जस्ताको तस्तै छ। त्यसकारण म यसलाई सुधार गर्न चाहन्छु। काठमाडौँमा ट्राफिकदेखि फोहोर व्यवस्थापन अर्को चुनौतीका रूपमा छ। नगरवासीहरूले दैनिक उपभोग्य वस्तुमा भइरहेको कालो बजारीका साथै खानेपानी, वायु प्रदूषण जस्ता समस्याहरू भोग्दै आएका छन्। जथाभावी संरचना निर्माण गर्ने, जग्गा प्लटिङ गर्ने, ढलहरू बनाउने, तारहरू टाङ्ने प्रवृत्तिले सहरको सौन्दर्यसँगै सहरको हरियाली हराउँदै गएको छ। अर्कोतर्फ सेवा र सुशासन, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा, सहरी सुरक्षा, सांस्कृतिक सम्पदा र सभ्यताको संरक्षण त्यत्तिकै चुनौतीपूर्ण रहेको छ। यी चुनौतीहरूका बीच गठबन्धनका तर्फबाट मेयर उम्मेदवारले नगरवासीहरूले भोग्नु परेको समस्या समाधान गर्ने योजना अघि सार्नु भएको छ। काठमाडौँलाई प्रदूषण रहित बनाउने सहर, काठमाडौँमा ट्राफिक व्यवस्था कम गर्ने सहर, काठमाडौँमा सहरमा सबैलाई गाडी ट्राफिक जाम नहुने सहर। यसको लागि मैले स्कुलसँग समन्वय गरेर, समयको समन्वय गरेर त्यसलाई पनि म व्यवस्थापन गर्छु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, अहिले हामीले देखिरहेका छौँ जताततै खाल्टा खुल्टी पानी जमेको हिलो, यस्तो प्रदूषणले पनि झन् बढाइरहेको छ। त्यसको लागि पनि म नेपाल सरकारसँग, सडक विभागसँग, काठमाडौँ नगरपालिकाले कति गर्न सक्छ, महानगरले सरकारसँग पनि समन्वय गरेर म त्यो तुरुन्तै कहिले पनि यहाँले खाल्टा खुल्टी देख्न नपर्ने सहर बनाउँछ। लामो इतिहास र सभ्यता बोकेको काठमाडौँमा आधुनिकतासँगै थपिएका चुनौतीहरू सम्बोधन गर्न उम्मेदवारहरूले प्रतिबद्धता जनाए पनि निर्वाचनपछि त्यसको कार्यान्वयन कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ सन्तोष तिताल, नेपाल टेलिभिजन। नेपाल मजदुर किसान पार्टीले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्थानीय तहमा शिक्षा, स्वास्थ्य, विकास, निर्माण लगायतका क्षेत्रमा गर्ने काम समेटेर नेमकिपाले घोषणापत्र सार्वजनिक गरेको हो। अघिल्लो चुनावमा अन्य दलहरूले समावेश गरेका युवा उद्यम कोष, कृषिमा उद्यमशीलता, सहकारी संस्था मार्फत गरिबी निवारण, माध्यमिक तहसम्म पूर्ण निशुल्क र अनिवार्य शिक्षा जस्ता विषयलाई पूरा गर्न नसकेकाले अब नेमकिपाले त्यसलाई अघि बढाउने नेता प्रेम सुवालले बताउनुभयो। पत्रकार सम्मेलनमा नेमकिपाका अध्यक्ष नारायणमान विजुक्षले कम्युनिस्ट र समाजवाद भन्ने दलहरूले मुलुकलाई ध्वस्त पारेको आरोप लगाउनु भएको थियो। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरी काभ्रे पलाञ्चोक जिल्लाका राजनैतिक नेताहरू मतदाताको घर दैलोमा पुग्न थालेका छन्। उनीहरूले माग्ने तरिका पनि फरक देखाएका छन्। काभ्रेमा 6 वटा नगरपालिका र 7 वटा गाउँपालिका रहेका छन्। जिल्लामा विशेष गरी गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा एमालेका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा अन्य उम्मेद्वारभन्दा बढी व्यस्त देखिएका छन्। मुख्य शहर मात्रै नभई गाउँमा चुनाव प्रचार प्रसार अभियानले तीव्रता पाएको छ। जिल्लामा 30 वटा दल दर्ता भएका छन् भने 381 मतदान केन्द्र र 189 मतदान स्थल निर्धारण भएको छ।
आगामी निर्वाचनमा बदर हुने मतको संख्या न्यूनीकरण गर्न मतदाता शिक्षालाई व्यापक बनाउनु पर्नेमा पर्साका राजनैतिक दलहरूले निर्वाचन आयोगसँग आग्रह गरेका छन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि विभिन्न दलहरूबीच तालमेल समेत भएकाले मतदाता शिक्षालाई अझ बढी महत्व दिनुपर्ने उनीहरूको भनाइरहेको छ। विगतका निर्वाचनहरूमा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमलाई विशेष महत्व दिने गरेको, तर यस पटकको निर्वाचनमा आयोगले मतदाता शिक्षा कार्यक्रम घटाएको जिल्लाका राजनैतिक नेताहरूले बताएका छन्। निर्वाचन कार्यालय पर्साकी प्रमुख रञ्जिता झाले मतदाता शिक्षालाई कार्यक्रमबाट नहटाएको र कार्यक्रमलाई थप प्रभावकारी बनाउन यसको स्वरूप मात्र परिवर्तन गरिएको जानकारी दिनुभयो। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। विश्रामपछि फेरि पनि स्वागत छ समाचारमा। देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहमा राष्ट्रिय ध्वजावाहक विमान अवतरण गरेको छ। नेपाल वायु सेवा निगमको वाइड बडी A330 विमान साँझ करिब 5:45 बजे अवतरण भएको हो। विमानमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, पर्यटन सचिव महेश्वर नेउपाने, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायत प्राधिकरणका अधिकारी र पत्रकारहरूले यात्रा गर्नुभयो। 274 सिट क्षमता रहेको विमानमा पूर्ण क्षमतामा यात्रुहरू राखिएको अधिकारीहरूको भनाइ छ। केही समय अघि मात्रै निर्माण सम्पन्न विमानस्थल अब व्यावसायिक रूपमा प्रयोगमा ल्याउने गरी आज व्यावसायिक परीक्षण उडान गरिएको हो। विमानस्थलमा आजदेखि दैनिक 18 घण्टा र आगामी जेठ 2 गते बुद्ध पूर्णिमाका दिनदेखि 24 घण्टा व्यावसायिक उडान सञ्चालन गर्ने कार्ययोजना छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने प्राधिकरणले दावी गरेको छ। बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर विश्वराज जोशीलाई निलम्बन गरेको छ। पदीय जिम्मेवारी पूरा नगरेको आरोपमा छानबिन गर्नका लागि उहाँलाई निलम्बन गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव यमलाल भुसालले जानकारी दिनुभएको छ। प्रतिष्ठानका 1/4 सदस्यले उपकुलपति डाक्टर जोशीले जिम्मेवारीपूर्वक काम नगरेको लगायत विषयमा लिखित निवेदन दिएपछि छानबिनका लागि उहाँलाई निलम्बन गरिएको बताइएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 को उपदफा 3 बमोजिम छानबिनका लागि उपकुलपति प्राध्यापक डाक्टर जोशी स्वतः निलम्बनमा परेको सचिव भुसालको भनाइ छ। प्राध्यापक डाक्टर जोशी 2077 साउन 16 गते 4 वर्षका लागि उपकुलपतिमा नियुक्त हुनुभएको थियो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोग वैशाख 30 मा सार्वजनिक विदा प्रस्ताव, 4 दिन विकल्प खोज्न विद्यालयहरूलाई अनुरोध, क्याम्पसहरूमा 23 दिन विदा दिन त्रिभुवन विश्वविद्यालयको निर्णय। गठबन्धनका दलहरूको निर्णय कार्यान्वयन गर्न पार्टी कार्यकर्तालाई प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाको अपील, परिवर्तनलाई जोगाउन गठबन्धन गर्नु परेको भनाई। देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा वाइड बडी विमान अवतरण, परीक्षण उडानबाट पर्यटन मन्त्री आले सहित अधिकारीहरू गौतम बुद्ध विमानस्थलमा। चालू आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.84% हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण, 48.5 खर्ब बराबर पुग्यो अर्थतन्त्रको आकार। राष्ट्रसङ्घीय महासचिव गुटेरेस रसियाको भ्रमणपछि युक्रेन भ्रमणमा, किममा रुसी आक्रमणबाट क्षतविक्षत द्वन्द्वग्रस्त क्षेत्रहरूको अवलोकन गर्दै। र नेपाली राष्ट्रिय फुटबल खेलाडी र प्रशिक्षक अल्मुताइरी बीचको विवादले चर्को रूप लिँदै प्रशिक्षकको दुर्व्यवहार विरुद्ध उत्रिएको खेलाडीको दाबी। सूचना तथा सञ्चार प्रविधिमा महिलाहरूको उपस्थिति बढाउनु पर्नेमा सरकारवालाले जोड दिएका छन्। ललितपुरमा आज आयोजना गरिएको कार्यक्रममा महिलाहरूका लागि इन्टरनेटलाई सुरक्षित बनाउन महिलाहरूले पनि योगदान गर्न सक्ने भन्दै यस क्षेत्रमा आकर्षण बढाउन वक्ताहरूले जोड दिएका हुन्। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले विद्यालयको पाठ्यक्रममा पनि अनिवार्य कम्प्युटर शिक्षा राखेर सूचना प्रविधिमा महिलाको पहुँच पुर्याउनु पर्नेमा जोड दिनुभयो। कुनै हिसाबले चाहिँ नि ह्याक भयो अथवा कतै लुज भयो भनेदेखि त हामी त सबै त एबाट गयो, अनि चाहिँ कसरी चाहिँ यसलाई सेफली युज गर्ने भन्ने पनि सिकाउनु पर्ने जरुरी हुन्छ।
कार्यक्रममा साइबर सुरक्षामा आबद्ध महिलाहरूले इन्टरनेटमा महिलाको सुरक्षा पहुँच भन्ने शीर्षकमा लेखेका लेखहरू समावेश गरिएको पुस्तक पनि सार्वजनिक गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले रसियाको भ्रमणपछि युक्रेन पुग्नु भएको छ। युक्रेनमा रहँदा पछिल्ला केही हप्ता यता रुसले गरेको आक्रमणबाट भएको क्षतिका साथै युक्रेनको अवस्थाको बारेमा जानकारी लिँदै हुनुहुन्छ। राष्ट्रसङ्घीय महासचिव गुटेरेसले युक्रेनमा रहँदा त्यहाँका द्वन्द्वग्रस्त क्षेत्रहरूको भ्रमण गरी आवश्यक मानवीय क्षति अनुगमन गरी ती क्षेत्रका नागरिकको उद्धारका लागि सहयोग गर्ने बताउनु भएको छ। उहाँले जतिसक्दो चाँडो युक्रेन युद्धको अन्त्य हुनुपर्ने पनि ट्वीटमा उल्लेख गर्नुभएको छ। महासचिव गुटेरेस हालै मात्र रुसको भ्रमणमा जानुभएको थियो। त्यस भ्रमणका क्रममा उहाँले युक्रेनसँग कूटनीतिक वार्ता गरेर छिट्टै समस्याको समाधान निकाल्न र युद्ध रोक्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आग्रह गरेको पनि बताउनु भएको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। विश्व बैंक अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण भन्दा माथि रहेर सरकारको एउटा निकायले चालू आर्थिक वर्षको मुलुकको आर्थिक वृद्धि दर सार्वजनिक गरेको छ, जस अनुसार मुलुकको आर्थिक वृद्धि दर 5.84% रहने प्रक्षेपण भएको छ। चालू आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 5.84% हुने केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गरेको छ। विभागले बिहिबार राष्ट्रिय लेखा अनुमान सार्वजनिक गर्दै अबको बाँकी 3 महिनामा पनि कोभिडको असर कम हुने भन्दै आर्थिक वृद्धि दरको यस्तो अनुमान गरेको हो। यो आर्थिक वृद्धि दरको अनुमान केही दिन अघि विश्व बैंक र IMFले गरेको अनुमान भन्दा बढी छ। प्राथमिक क्षेत्रको आर्थिक वृद्धि दर 2.44%, द्वितीय क्षेत्रको आर्थिक वृद्धि दर 10.29% र सेवा क्षेत्रको आर्थिक वृद्धि दर 5.93% रहने विभागको अनुमान छ। अर्थतन्त्रको आकार भनेर बुझिने कुल गार्हस्थ उत्पादन चालू मूल्य अनुसार आधारभूत मूल्यमा 41 खर्ब 5 अर्ब 54 करोड रुपैयाँ र उपभोक्ता मूल्यका आधारमा 48 खर्ब 51 अर्ब 63 करोड रुपैयाँ पुग्ने अनुमान गरिएको छ। 3 महिनाको अवधिमा राष्ट्रिय लेखा अनुमान तयार गर्दा नर्मल नै रहन्छ, ठुलो कुनै सक आउँदैन र यो कोभिड अहिले जुन कोभिड पेन्डेमिक चलेको छ त्यसले पनि अर्थतन्त्रमा कुनै असर गर्दैन भन्ने चाहिँ हामीले एजम्सनको आधारमा राष्ट्रिय लेखा अनुमानको प्रारम्भिक इस्टिमेटहरू तयार गरेका छौँ। भोलि चाहिँ यी कन्डिसनहरूमा चेन्ज आयो भनेदेखि राष्ट्रिय लेखा अनुमान त्यही अनुसार चाहिँ हामीले फेरि परिमार्जन पनि गर्छौँ। बजार मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धि दर 5.8%ले हुने प्रारम्भिक अनुमान गरेका छौँ र पोहोर साल हामीले 4.01%ले चाहिँ वृद्धि हुन्छ भनेर भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो वृद्धि दर चाहिँ 4.3मा पुगेको छ भने त्योभन्दा अझ अघिल्लो सालको वृद्धि दर ऋणात्मक 2.1 हुन्छ भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो 2.1 चाहिँ अलिकति परिमार्जन भएर -2.4 भएको चाहिँ अवस्था छ। यस्तै प्रति व्यक्ति आम्दानी 1372 अमेरिकन डलर पुग्ने प्रक्षेपण छ। अर्थतन्त्रका विभिन्न पक्षलाई मापन गर्दै आर्थिक नीति निर्माण गर्न तथा आर्थिक गतिविधिको अनुगमन तथा मूल्याङ्कन गर्न केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय लेखा अनुमान सार्वजनिक गर्दै आएको छ। यसमा कुल गार्हस्थ उत्पादन, बचत, उपभोग, लगानी जस्ता आर्थिक सूचकहरू समावेश हुने गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। भेडा पाल्न चरन क्षेत्रको अभाव भएपछि ओखलढुङ्गामा भेडा पाल्ने चलनमा कमी आएको छ। खसी बाख्राभन्दा भेडा पालनबाट धेरै आम्दानी लिन सकिने भए पनि भेडा पाल्ने किसानहरूले चरन क्षेत्र अभाव हुने र कामदार पनि नपाइने गुनासो गरेका छन्। राडीपाखी बनाउन प्रयोग हुने उनको मुख्य स्रोत मानिएको भेडा पालन व्यवसाय अहिले ओखलढुङ्गाको रुन्जटारका सीमित किसानले गर्दै आएका छन्। पहिले गुरुङ समुदायका घरै पछि हुने भेडीकोट अहिले 2वटामा मात्रै खुम्चिएको छ। एकातिर चरन क्षेत्रको अभाव अनि अर्कोतिर कामदार नपाइने समस्याले यो व्यवसाय सङ्कटमा परेको भेडा व्यवसायी सन्तोष गुरुङले बताउनुभयो। पहिलो कुरा मान्छे नपाउने, अब जनशक्ति भनेको उदयपुरबाट पाउने हो। उदयपुरमा भनेको अब अहिले अलि ठुलो भएपछि कि विदेशै जाने कि काठमाडौँ, अब धेरै ठाउँमा विकासको अब कामहरू भएकोले गर्दाखेरि
अहिलेको मान्छे चाहिँ अब यस्तो पेसामा लाग्नु मान्दैन। जंगलमा बसेर भेडा चराउनु पर्ने भेडा व्यवसायीहरूको बाध्यता नै हो। चरन क्षेत्रको अभावकै कारण यहाँका किसानले बर्खामा सुलुखुम्बु तथा हिउँदमा उदयपुर र सिन्धुलीका विभिन्न क्षेत्रमा पुर्याएर भेडा चराउने गरेको भेडा विकास समितिका अध्यक्ष पदम कुमारी गुरुङ बताउनुहुन्छ। सलु गएर सगरमाथामा चाहिँ हाम्रो यो असार साउन भदौसम्म चाहिँ सगरमाथामा चर्छ। त्यो पछि चाहिँ अनि उँधो झर्दै गएर चाहिँ अहिले फेरि उँधौली उभौली भन्छ। यो भेडापालन व्यवसाय मासिँदै गएपछि उनको अभावमा रुम्जाटारका घरेलु राडीपाखी उद्योग सङ्कटमा छन्। नवराज कार्की, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 ओखलढुङ्गा। भेडाको राडीपाखी स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र नेपाल टेलिभिजन बीच 2079 सालका लागि प्रवर्धनात्मक सामग्री प्रसारण गर्ने सम्झौता भएको छ। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाह र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले आज सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौतामा राष्ट्रिय वाणिज्य ब्याङ्कले उपलब्ध गराएको सामग्री नेपाल टेलिभिजनबाट दैनिक 14 पटक समाचार अगाडि प्रसारण गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष शाह र महाप्रबन्धक फुलमान बल तामाङले टेलिभिजन मार्फत ब्याङ्कको व्यवसायलाई प्रवर्धन गर्ने कुरामा कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसै गरी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले सम्झौता पश्चात ब्याङ्कको व्यवसायमा वृद्धि हुनुको साथै सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनमा थप सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। नेपाल टेलिभिजन पनि र हामी राष्ट्रिय वाणिज्य ब्याङ्क पनि 3-4 वटा कुरामा एकदम सिमिलर छ। एउटा हाम्रो जुन स्वामित्व छ दुवै हामी के छ सरकारको स्वामित्वमा रहेको संस्थान हो। र दोस्रो कुरो के छ भने सर्वसाधारण नागरिक चाहिँ हाम्रो पनि टार्गेट हो। र मलाई चाहिँ नेपाल टेलिभिजन पनि सर्वसाधारण नागरिकले आम रूपमा त्यो टार्गेट हो। र भौगोलिक नेटवर्कको हिसाबले पनि के छ भन्दाखेरि यो चाहिँ हामी 7 प्रदेश 77 जिल्लामै छौँ। 257 वटा शाखामा छौँ र सबै उसमा हामी स्थितिहरू छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल सरकारको पूर्ण स्वामित्वको वाणिज्य ब्याङ्क हो, जसले निजी क्षेत्रका ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न प्रवर्धनात्मक उपायहरू अवलम्बन गर्दै आएको छ। हाम्रो सहयात्रा अझ फराकिलो र अझ दरिलो भएर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। तर राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क हामी गोर्खापत्रलाई र नेपाललाई के सुविधा छैन भने आम जनताका चाहनाहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। राष्ट्रको दायित्व हामीले लिनुपर्ने हुन्छ। त्यसबाट राष्ट्रिय वाणिज्य ब्याङ्कको अछुतो छ जस्तो मलाई लाग्दैन। हामी दुईटै संस्था सरकारी स्वामित्वको संस्था र हाम्रो सेवा क्षेत्र एउटै हो र यो सेवा क्षेत्रमा हामी अझै पनि भावी दिनहरूमा यो सहकार्यलाई गुणात्मक बनाउने हिसाबबाट अझ बढी हामीले चाहिँ अपेक्षाभन्दा पनि बढी हाम्रो उपलब्धि हासिल हुने गरी बीचबीचमा हामी छलफलहरू पनि गर्नेछौँ, मिटिङहरू पनि बस्नेछौँ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीमा खेलाडी र कुवेती प्रशिक्षक अब्दुल्ला अलमुताइरी बीचको विवादले चर्को रूप लिएको छ। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण छाडेर बाहिरिएका 10 खेलाडीले आज पत्रकार सम्मेलन गर्दै मुख्य प्रशिक्षक अलमुताइरीले छाडेर जाने भनेपछि आफूहरू प्रशिक्षण छाड्न बाध्य भएको बताएका छन्। राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै एसियन कपको तयारीका लागि प्रशिक्षणमा रहेका 10 खेलाडीले विद्रोह गरेका थिए। सबै खेलाडीलाई अखिल नेपाल फुटबल संघ एन्फाको छात्रावासको सट्टा होटलमा राख्न खेलाडी रोहित चन्दले प्रशिक्षकलाई भनेपछि सुरु भएको विवादमा अहिले राष्ट्रिय टोलीका अधिकांश पहिलो रोजाइका खेलाडीहरूको समर्थन रहेको छ। प्रशिक्षकमाथि छानबिन गरेर कारबाही हुनुपर्ने माग खेलाडीहरूले राखेका छन्। हामी आफूले जान्ने बुझ्ने उमेर अघिदेखि नै नेपाली फुटबलमा आफ्नो जीवन समर्पित गर्दै आएका छौँ। यस क्रममा यसपल्ट क्लोज क्याम्पमा राख्दा टोलीको नेतृत्व गरिरहेका रोहित चन्दले सामान्य घाँसबास बारे प्रश्न सोध्दा जुन व्यवहार गरियो त्यसमा हामी असन्तुष्ट छौँ।
खेलाडीहरूले अल्मुताइरीको आगमनपछि व्यक्तिगत जीवनमा समेत अनेक दबाव थपिएको जनाएका छन्। प्रशिक्षकले खेलाडीको मौनताको फाइदा उठाउँदै अनावश्यक दबाव दिँदा पनि चुप बसेको, तर आगामी दिनमा बढी मानसिक दबाव खेप्नुपर्ने देखेर एकजुट भएर आन्दोलनमा होमिएको विज्ञप्तिमा उल्लेख छ। विवादबारे एन्फालाई जानकारी गराएको भए पनि जिम्मेवार पदाधिकारीले गलत ढंगले सञ्चार माध्यममा खेलाडी बन्द प्रशिक्षण छोडेर भागेको अभिव्यक्ति दिएको खेलाडीहरूको गुनासो रहेको छ। उता प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले भने बन्द प्रशिक्षणमा थप खेलाडी बोलाएर आफ्नो प्रशिक्षण जारी राखेका छन्। यस विषयमा अखिल नेपाल फुटबल संघ भने अहिलेसम्म खेलाडी र प्रशिक्षक बीचको सामान्य मनमुटाव भनी पन्छिरहेको छ। दिलीप थापा मगरको साथमा प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन। लिग अन्तर्गत खालीबारी युथ क्लबले पहिलो जित निकालेको छ। एन्फा कम्प्लेक्स 7-2 बाटोमा वीरगञ्ज युथ अकाडेमीलाई 2-0 गोल अन्तरले पराजित गर्दै खालीबारीले पहिलो जित निकालेको हो। खेलको 17औं मिनेटमा सन्दीप गुरुङले गोल गर्दै खालीबारीलाई सुरुवाती अग्रता दिलाए। त्यसपछि खेलको 74औं मिनेटमा सुदीप केसीले गोल गर्दै खालीबारीको अग्रतालाई दोब्बर बनाए। जितसँगै खालीबारीले 3 खेलमा 4 अङ्क जोडेको छ। 14 क्लबको सहभागिता रहेको लिगमा शीर्ष 2 टोली बी डिभिजनमा बढुवा हुनेछन्। अब मौसम। देशको पहाडी भेगमा आज राति आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने र गण्डकी, कर्णाली र प्रदेश नम्बर 1 का पहाडी भेगका 1-2 ठाउँमा मेघ गर्जन सहित क्षणिक वा हल्का वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा वैशाख 30मा सार्वजनिक विदा प्रस्ताव, 4 दिन विकल्प खोज्न मतदान केन्द्र रहने विद्यालयहरूलाई अनुरोध, क्याम्पसहरूमा 23 दिन विदा दिने त्रिभुवन विश्वविद्यालयको निर्णय। गठबन्धन दलहरूको निर्णय कार्यान्वयन गर्न पार्टी कार्यकर्तालाई प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाको अपिल, परिवर्तनलाई जोगाउन गठबन्धन गर्नु परेको भनाई। देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा वाइड बडी विमान अवतरण, परीक्षण उडानबाट पर्यटन मन्त्री आले सहित अधिकारीहरू गौतम बुद्ध विमानस्थलमा। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.84% हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण, 48.5 खर्ब पुग्यो अर्थतन्त्रको आकार। राष्ट्रसङ्घीय महासचिव गुटरेस रसियाको भ्रमणपछि युक्रेनमा, किभमा रुसी आक्रमणबाट क्षत विक्षत द्वन्द्वग्रस्त क्षेत्रको अवलोकन गर्दै। र नेपाली राष्ट्रिय फुटबल खेलाडी र प्रशिक्षक अल्मुताइरी बीचको विवादले चर्को रूप लिँदै प्रशिक्षकको दुर्व्यवहार विरुद्ध उत्रिएको खेलाडीको दाबी। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।